नमस्कार दर्शक मित्रहरुलाई स्वागत छ म निराजन नेपानी हाम्रो मेहनतको लागि यहाँहरुले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुला र भिडियोलाई लाइक कमेन्ट शेयर गर्न नबिर्सनु होला अब सुरु गरौँ आजका मुख्य समाचारहरुबाट पीसीआर टेस्ट नगरी सरकारी परिचय पत्र अनिवार्य बर्दियाका कोरोना संक्रमितको भाग्यमा मृत्यु अब 1669 जनामा कोरोना संक्रमण 5669 जना संक्रमण मुक्त चिकित्सकको लापरवाहीले सुत्केरीको मृत्यु भएको भन्दै अस्पताल तोडफोड चिकित्सक सहित संचालक फरार विदेशबाट आउनेलाई 14 दिन अनिवार्य क्वारेन्टिन राख्ने सिफारिस प्रदेश सरकारले चलाउन सकेन तरकारी बजार सहकारीलाई जिम्मा दिने तयारी वीरगंजको सीमा क्षेत्रमा तस्कर र प्रहरी बीच झडप असही घाइते सरकारी कर्मचारीले लोकसेवा परीक्षाको ट्युसन पढाउन स्वीकृति लिनुपर्ने यसरी हुँदैछ कक्षा 12 को परीक्षा 14,000 ले होम सेन्टर रोजेनन् काठमाडौँ र भक्तपुरका प्रमुख जिल्ला अधिकारी फेरिए भालुवाटार भेटेको तरङ्ग ओलीले देउवालाई प्रधानमन्त्री अफर गरेकै हुन् पोखरा महानगरको अत्यावश्यक बाहेकका सेवा एकसाथ स्थगित बीएडको परीक्षा होम सेन्टरमा करेन्ट लागेर हात्तीको मृत्यु घरमै बसेका संक्रमितलाई साइलेन्ट निमोनियाको खतरा धानका 2 जना कोरोना संक्रमितको मृत्यु झुलाघाट नाका 5 दिनका लागि खुल्ला कोरोना एन्टिबडी 6 महिनासम्म रहन्छ यो सरकारले नजरताको आवाज हुन्छ नपटी प्रतिपक्षीको प्रकाशनमा कोरोना संक्रमणबाट जनस्वास्थ्य अधिकृतको मृत्यु हिउँदमा भारतबाट 250 मेगावाटसम्म बिजुली आयात हुने सुनको भाव 300 रुपियाँले बढ्यो 10 मङ्सिरबाट सहुलियतपूर्ण कर्जाका लागि आवेदन खुल्दै गोरखामा 2 प्रदेश निर्वाचन क्षेत्रको रकमबाट 50 योजना छानिए कार र टिप्पर ठोकिँदा 1 जनाको मृत्यु 3 जना घाइते कोरोना खोपको मूल्य $37 पर्न सक्छ मोडर्ना नेपाल र भारत सम्बन्धलाई तेस्रो देशको आँखाबाट हेर्नु हुँदैन धनौकी कोरोना संक्रमित महिलाको चितवनमा मृत्यु बलात्कारमा सजाय बढ्यो मिलापत्र गराउनेलाई 3 वर्ष जेल अब सुन्नु आजका मुख्य समाचारहरू विस्तारमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस COVID-19 परीक्षणमा सरकारी परिचय पत्र अनिवार्य गर्ने निर्देशन दिएको छ मन्त्रालय इन्सिडेन्ट कमान्ड सिस्टम ICSले स्वयं सङ्कलन गर्दा परिचय पत्र हेर्ने निर्देशन दिएको विदेश यात्राका लागि PCR परीक्षण गर्दा सम्बन्धित व्यक्तिको पहिचानका लागि बायोमेट्रिकमा यदि अन्य प्राणी अवलम्बन गर्न पनि भनिएको छ भर्तिएका 1 जना कोरोना संक्रमित पुरुषको उपचारको क्रममा बाँकेमा मृत्यु भएको छ स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठका अनुसार भर्तिएको गुलरिया नगरपालिका 3 का 77 वर्षीय वृद्धको नेपालगञ्ज मेडिकल कलेज शिक्षा अनुसारमा गोलपुरमा उपचारको क्रममा आइतबार दिउँसो 12:45 मृत्यु भएको छ पछिल्लो 24 घण्टामा थप 1669 जनामा कोरोना भाइरस संक्रमण भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8,032 जनामा गरिएको परीक्षणमा 1669 संक्रमित भेटिएका हुन् चिकित्सकको लापरवाहीले सुत्केरीको मृत्यु भएको भन्दै सिराहाको स्थित एक अस्पतालमा तोडफोड गरिएको छ खुसीपुर नगरपालिका कि एक महिलाको शल्यक्रिया लापरवाही तरिकाले गर्दा सुत्केरीको मृत्यु भएको भन्दै मृतकका आफन्तले लहानी स्थित डिभाइन अस्पतालमा तोडफोड गर्दै पूर्व पश्चिम राजमार्गमा समेत चक्का जाम गरेका छन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विदेशबाट आउनेलाई 14 दिन अनिवार्य क्वारेन्टिनमा राख्ने व्यवस्था गर्न सिफारिस गरेको छ मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टम ICSले सिसल तथा हवाई मार्गबाट आउनेहरूलाई 14 दिन अनिवार्य क्वारेन्टिन राख्न खोज्ने र त्यस अवधिमा लक्षण देखिए मात्र परीक्षण गर्ने व्यवस्था गर्न COVID-19 सङ्कट व्यवस्थापन केन्द्र CCMCलाई सिफारिस गरेको हो भारतको रक्सौलबाट भन्सार छलेर अवैध रूपमा कपडा भित्राउने समूह र प्रहरी बीच वीरगंजको सीमा क्षेत्रमा आइतबार झडप भएको छ झडपमा अस्थायी प्रहरी चौकी इन्वानका प्रहरी सहायक निरीक्षक असै जय प्रकाश पाण्डे सामान्य घाइते भएका छन् असै पाण्डेको नाकमा चोट लागेको प्रहरीले जनाएको छ नारायण श्री अस्पतालमा उनको उपचार भइरहेको छ दिल्ली बजारको विजय स्मारक माध्यमिक विद्यालयबाट कक्षा 12 को परीक्षाका लागि आवेदन दिएका 152 जना मध्ये 100 नियमित र बाकी आंशिक तर्फका हुन् 9 मङ्सिरबाट सुरु हुने परीक्षाका लागि विद्यालयले 10 कोठाको परीक्षा हल बनाएको छ एउटा कोठामा बढीमा 20 जना राख्ने सकिने भए पनि सकेसम्म कम विद्यार्थी पढ्ने गरी सिट निर्धारण गरिएको विद्यालयका प्रधानाध्यापक दिलीप प्रसाद शर्मा बताउँछन् परीक्षा हलमा सबैलाई मास्क अनिवार्य भएको छ प्रत्येक हलमा थर्मल गनको व्यवस्था गरिएको छ डर नभएका विद्यार्थीलाई मात्रै साबुन पानीले हात धोएर परीक्षा बस्न दिइने प्रधानाध्यापक शर्माले जानकारी दिए परीक्षा हलमा पनि सेनिटाइजरको व्यवस्था गरिएको छ परीक्षा समय बिहान 8 बजे सुरु हुने भएको छ शनिबार समेत गरेर 16 मङ्सिरमा सबै विषयको परीक्षा सक्ने राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्र
चन्द्रमणी पौडेल बताउँछन्। कक्षा 12 को परीक्षाका लागि 4,33,170 विद्यार्थीले आवेदन दिएका छन्। काठमाडौँ र भक्तपुरका प्रमुख जिल्ला अधिकारी परिफेरिएका छन्। काठमाडौँमा काली पराजुली आएका छन् भने भक्तपुरमा प्रेम भट्टराई गएका छन्। काठमाडौँमा हाल रहेका सिडिओ जनक राजदार र भक्तपुरकी सिडिओ मुकला पाण्डेको गृह मन्त्रालयमा सरुवा भएको छ। दाल र पाण्डे दुवैले 1 वर्ष कार्य अवधि पुरा गरेपछि सरुवा गरिएको गृहका एक अधिकारीले बताए। नेपालको विवाद उपसनमा पुगेकै बेला प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेका छन्। शनिबार दुई नेता बीच बालुवाटारमा भएको यो भेटले नेकपा मात्र होइन काङ्ग्रेस समेत तरङ्गित भएको छ। काङ्ग्रेस नेताहरूका अनुसार नेकपा अध्यक्ष एवं प्रधानमन्त्री ओलीले केही दिनदेखि भेट्नका लागि प्रस्ताव गर्दै आएका थिए। नेकपाको घर झगडा टल्किरहेका बेला भेट्नु उचित नहुने भन्दै नेताहरूले बालुवाटार नजान सुझाएका थिए। तर देउबा शनिबार बालुवाटार पुगे। देउबाकी वित्तीय सचिव भानु देउबाका अनुसार सभापति आफू निकट केन्द्रीय सदस्य रमेश लेखकलाई लिएर बालुवाटार गएका थिए। भेटमा विश्वविद्यालयका पदाधिकारी नियुक्ति लगायतका विषयमा छलफल भएको थियो। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अहिलेसम्म 630 जना COVID-19 संक्रमित भर्ना भए। तिनीहरू मध्ये 244 जनालाई ICU र 63 जना भेन्टिलेटरमा राखेर उपचार गर्नु पर्यो। भेन्टिलेटरमा राखेर उपचार गरिएका सबैलाई निमोनिया भएको थियो। त्यसमा पनि निमोनिया भइसकेर अस्पताल पुग्ने 12 जनाको मृत्यु भयो। डाक्टर वास्तवसँग पिर्वी शिक्षारण अस्पताल महाराजनका कोभिड संयोजक तथा छाती रोग विशेषज्ञ डाक्टर सन्त कुमार दास पनि सहमत छन्। उनका अनुसार निमोनिया भएकाहरूको उपचार प्रक्रिया लम्बिनुका साथै उपचार बचाउन सकिने सम्भावना अत्यन्तै कम हुन्छ। कतिपय निमोनिया भएकाहरू तथा ICU पुर्याउन नपाउँदै बित्छन्। उनी भन्छन्, पछिल्लो 1 महिनामा अस्पतालको कोभिड भेन्टिलेटरमा भर्ना भएका अधिकांश संक्रमित निको भएर फर्किएका छैनन्। तिनीहरू सबैलाई निमोनिया भएको थियो। कोरोना संक्रमितहरूको उपचारमा खटिएकाहरू चिकित्सकहरूको अनुभव पनि योभन्दा फरक छैन।